Yeah, I have to go to the party. I have to go to the party. I am a little bit of a दर्शकबिन यति बेला हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका साथ ओमी तक्सार नजिकै आइपुगेका छौं। हिजो अस्ति मात्रै एकजना महिलालाई विभत्स तरिकाले हत्या गरेर हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। होटल सञ्चालन गर्दै आएकी ती महिलालाई हातखुट्टा बाँधेर विभत्स तरिकाले टाउको छिया छिया हुने गरी कुचाएर शवलाई लुकाइएको अवस्थामा उनकै होटलमा भेटिएको थियो। विगत 30 वर्षदेखि ती महिलाले होटल सञ्चालन गर्दै आएकी थिइन्। हजुर नमस्कार मेरो नाम खोगी कुमारी शेरचन हो म मृतकको बहिनी हो। घटना कति बेला थाहा पर्यो? घटना मैले बिहान 8 बज्न थालेको बेला थाहा पाएँ। हजुर फोन गरेर भन्नुभएको थियो छिमेकी दिदी बहिनीहरूले दिदीले धोका खोल्नु भयो होइन किन हो त्यहाँ आउनु भयो र भन्नुभयो पहिला त्यसपछि मैले आउनु भयो होइन भने दिदी त आएन यहाँ त मिलमा गयो होला भने मैले त्यसपछि उनीहरूले फोन स्विच अफ छ दिदीको त भन्दाखेरि दुइटै फोन स्विच अफ रहेछ त्यहाँ मैले नि फोन स्विच हानेपछि स्विच अफ भन्यो अनि उहाँहरूले हेर्न आउनु त दिदीलाई त्यही पनि बोल्नुहुन्न भनेपछि उहाँहरूलाई थाहै रहन्छ म गएर एक्कासी ढोका यस्तो अलिअलि चरबाट हेर्दाखेरि मेरो दिदीलाई हातखुट्टामा बाँधेर मुखमा टेप लाएर पल्टाएको अवस्थामा देखेँ अनि त्यसपछि यहाँ नजिकै ट्राफिक परेडी बिच छ बागलुङ जिल्ला बोडीघाट गाउँपालिका वडा नम्बर 2 हारीखोला भन्ने ठाउँमा त्यहाँ बिचमा भएको सरहरूलाई बोलाइदिन जानु भाइ भनेर एकजना महेन्द्र भाइलाई पठाएँ मैले अनि भाइ गएपछि उहाँ सर पुग्नुभयो अनि हामी म मेरो आमालाई 28-79 वर्ष पुगेको मेरो आमा एक्लै यहाँ भएको हुनाले यहाँ पनि फेरि ढल्ने हो कि भन्ने डरले म जनतन मन थामेर आएँ उहाँबाट मेरो दिदीहरू बहिनीहरूलाई मैले मेरो दिदीको त यहाँ त केही छैन भनेर फोन गरेँ जानकारी गराएँ त्यसपछि मेरो आफ्नो मान्छेहरूलाई पनि सकेसम्म मैले जानकारी गराएँ यहाँ यस्तो अवस्था छ भनेर अनि उहाँबाट पुलिस यहाँबाट परहरी सर जानुभयो गएपछि उहाँ तक्सारमा जानकारी गराउनु भएछ उहाँबाट सरहरू आएर सिल गर्नुभयो त्यहाँ कोही नपस्ने भनेर अनि टमगासबाट पनि 1 बजेतिर सरहरू आउनुभयो अनि कडा सिल गर्नुभयो त्यहाँ कसैलाई जान दिनु भएन मान्छेहरू एकदमै ओहोरदोहोर गर्न नसक्ने अवस्थामा उपस्थित हुनुभयो मेरो दिदीको खातिरले सबैजना आउनुभएको थियो हत्यारालाई छोप लागेको रहेछ यो भनेरै आउनुभएको थियो होला मेरो इष्टमित्रहरू मेरो दिदीको खातिरमा आउनुभयो उहाँ सरहरूले हामीलाई सहयोग त गर्नुभयो तर अलिकति ढिलाइ गरे जस्तो लाग्यो हामीलाई शङ्कामा अब टमगासबाट आउँदा केही समय लाग्यो अनि भैरवबाट कुकुर डग लिएर आउँदाखेरि रात पऱ्यो रात पर्दाखेरि त्यहाँ मान्छेहरू फेरि पनि खाना पनि नबसेर मान्छेहरू उस्तै भिड हुनुभयो इष्टमित्रहरू हामी कुकुर आयो अब आएपछि यसले केही न केही गर्छ होला भनेर मनमा जति पीडा भए पनि यहाँ त्यो ठाउँमा उपस्थित हुन सकेमा हामी दिदीबहिनीहरू सबै जम्मा भएर हेऱ्यौँ अब आयो नजिकमै आएपछि मृतकलाई को आत्माले शान्ति पाउनेछ यो डग आएपछि छोप्ला भन्ने भएको थियो भेटाउला भन्ने भएको थियो त्यो डगले त्यहाँ हत्यारा नभएर होला त्यो डगले त्यो हत्यारा यो हो भनेर छोप्न सकेन असफल भयो सरहरूले
कुकुरियो यहाँबाट फनकै यो फेरो घुम्यो त्यसपछि यहाँसम्म आयो त्यसरी कुकुर घुमी राख्यो अनि त्यहाँ चोट चाहिँ कहाँ लागेर छ चोट त मैले पहिला हेर्दाखेरि हात खुट्टा बाँधेर घोप्टो पारेर फाल्टेको मात्र देखेँ पछि आज मात्रै हेर्दाखेरि पुरै यो हेरिसक्नु छैन मेरो दिदीको अनुहार जस्तो पनि छैन को को जस्तो छ त्यो हुनाले तपाईँहरू यसरी आएर मिडियाहरूले हाम्रो अगाडि खालि क्यामेरा लिने काम मात्र नगरिदिनु होला मेरो दिदीलाई हत्या गरेको मान्छेलाई जसरी हुन्छ न्याय चाहियो निर्मला पन्तको जस्तो मेरो दिदीको पनि नहोस् यो हत्यामा कुनै पनि राजनीतिक नघुसोस् निष्पक्ष छानबिन होस् चाहे घरभित्रकै हुन् इष्टमित्र हुन् परदेशी होस् छिटोभन्दा छिटो त्यसलाई हत्यारालाई अनुसन्धानको दायरामा ल्याइयोस् आजीवन सकभर छ हाम्रो परिवारको एउटा माग भनेको त्यसलाई पनि मेरो दिदीलाई जस्तो गराएर चिया चिया पारेको छ त्यस्तै गरेर गराउन पाऊँ भन्ने एउटा इच्छा छ तर त्यो नेपालको कानुन अन्डो छ जुन हत्यारा छ त्यसलाई सुरक्षित गरेर त्यो ठाउँमा राखिदिन्छ नेपालको कानुनले त्यो हत्यारालाई पनि फाँसीको सजाय भएको भए यस्ता मेरो दिदी जस्ता सयौँ दिदी बहिनीहरूको हत्या हुने थिएन होला यो नेपालको कानुन पनि फिटलो भएको हुनाले मेरो दिदी जस्ता दिदी बहिनीहरू सयौँजनाको मृत्यु भएको छ कुनै कति बलात्कारीमा हत्यारा भएका छन् कतिपयहरू यस्ता विभिन्न केसमा हत्या भएको छ मेरो दिदीलाई सम्पत्तिले यसरी लग्यो हामीहरूको परिवारको एउटा उज्यालो तारा खोसिदियो हामीहरू बाँच्ने साह्रै छैन भन्दा पनि फरक छैन त्यो हुनाले परहरू सरहरूलाई पनि हामीले यो अनुरोध गरिन्छ कि मिडियाको समक्षबाट पनि उहाँ सरहरूले जति लाग्नु भएको छ अझै त्योभन्दा पनि कडाभन्दा कडा कारवाही गरेर मृत्युदण्डको सजाय नभए तापनि त्यसलाई आजीवन सजायको माग राख्न चाहन्छौँ हामी पीडित परिवारबाट हामीहरूले अरू के गर्न सकिन्छ र प्रमुख त नेपालको कानुन नै अन्डो छ जुनले गलत गर्छ त्यसलाई लगेर सम्मानका साथ राख्ने प्रक्रिया छ यो प्रक्रिया पनि सकभर जुनले हत्या गरेको छ त्यो हत्यारालाई पनि त्यस्तै गरेर त्यो घरका मान्छेहरूले पनि चकना चकना पारेर खुनको बदला खुन हत्याको बदला हत्या लिन पाउने नियम भइदिएको भए यसरी हत्या हिंसा नेपालमा बढ्ने थिएन होला मैले त्यही भन्न चाहन्छु सर तपाईँहरू यसरी दाङदेखि दुःख गरेर आइदिनु भयो मेरो दिदीको लागि तपाईँहरू आएकोमा हामी हाम्रो परिवार धेरै खुसी छौँ हामीहरूलाई सहयोग गर्न आइदिनु भयो अरे भगवान् बनेर आइदिनु भएको छ अझै पनि हत्यारा पत्ता लगाउने काममा सहयोग गरेर अझै भगवान् बनिदिनु होला यही छ हाम्रो अनुरोध हाम्रो परिवारको तर्फदेखि त्यतिको दिन भयो भने हाम्रो परिवारबाट तपाईँहरूलाई पनि भारी भारी आशा आशीर्वाद लाग्नेछ उहाँहरूले अब हामी अनुसन्धान गर्छौँ तपाईँहरूलाई दुई तिन दिन लाग्ला ढिलो चाँडो हटेर पत्ता लगाएर सोर्छौँ भन्नुभयो त्यही हो अरू त के भन्नु र अब हिजो साँझ त्यो मृत शरीरलाई उठाएर तमघासमा लगेर राखेँ रातभरि चिसो भुइँमा पल्टाउँदाखेरि मेरो दाइले पनि मेरो दिदीलाई भुइँमा पल्टाउँदा मलाई कस्तो भयो होला भनेर रोइराख्नु भएको छ दिनभरि एक रात त्यहाँ पल्टाइदियो एक रात टमघास पल्टाइदिँदा मेरो दिदीले गोदुखे होला भनेर मेरो दाइ रोइराख्नु भएको छ सरहरूले छिटोभन्दा छिटो पत्ता लगाउनेमा तपाईँहरूले नि पहल गरिदिनु होला परेरी सरहरूले पनि यो मिडिया हेरेर हामीहरूलाई अन्यथा नसोचेर छिटोभन्दा छिटो खोज्ने दबाब प्रक्रिया अगाडि बढाइदिनु होला यसलाई अन्यथा कुनै पनि नलिदिनु होला भन्ने अनुरोध छ हाम्रो तर्फबाट केही छैन केही छैन सुनको नाममा एउटा टुक्रो पनि छैन पैसाहरू पनि साना साना ब्यागहरूको पनि टुक्रा पट्टा पट्टाबाट झिकेर लगेको छ त्यसपछि दिदीको हिसाब किताबहरू लेखेको कापी पनि छैन त्यो पानाहरू पनि सब कहाँ गायब भएको छ अनि सुनको नाममा एउटा टुक्रो पनि छैन त्यो नक्कली अहिलेका हामीहरूले त्यसै डेरेसहरूमा प्रयोग गर्ने सुनहरू जस्ता ती हम्मेल अनि कोन्ठी जस्तो त्यही मात्रै छ हटो छोडिएको छ यो एकदम तालिम प्राप्त
hot air rays you man see one name you like song Kalagan Bonari are with you tape or Rulera, Posari Bandine, and Tistery. Tisley, me did you like or no, Bios Bonara, some put your logger, Lutiras, had they go on to me did you ask with an idea, rag they go, Jan rag they was, or Hani, you the same with you. त्यो त्यही भएको सर हामीहरुमा त्यसले किन दियो मेरो बहिनीको मृत्यु दण्ड त्यो अनिले केरे भेटाएर त्यसलाई सजाय दिन चाहन्छु सर ठीक छ अब जिउनु भइहाल्यो सबर नहुनु भन्ने थियो यो चाहिँ त्यस्तो नगर्न पर्ने थियो त्यो हटाइ दियो त्यसले चोर थियो भनी जे चाहिए थियो नयाँ भए नगे भए हुने बिउस बनाएर राख्दे भए हुने त्यो अजा आज भदि विभिन्न भोकले माते रहिस सर मेरो बहिनीको कालै लिनु पर्ने त त्यसको कोही आफन्त कोही आफन्त आए त कोही पौना आएको त्यस्तो केही जानकारी के पाउनु भएको आफन्त आएको जानकारी भन्दा पनि छिमेकीहरुले तीन जना मान्छे बास बसेका थिए रे भन्ने ठेकदार हुँ भन्दै बास बसेका थिए रे भन्ने जानकारी दिनुभयो परहरी सरहरूसँग पनि हैन जानकारी त अब परहरी सरहरूसँग नि त्यो बहिनीहरूले त्यही दिनुभएको छ त्यो कोशिश होइ त सीमान्तले बिहान पनि आएर एक बस्यो गरे एकछिन बस्ने नास्ता पानी खाने गर्ने त्यसपछि फेरि साँझ पनि भात पकाइदिनु भन्न आएछ भनेर दिदीले त्यो छिमेकीसँग भनेको भनेर छिमेकीले दिनुभएको छ त्यो हँ दिदी त्यसले सुनिसको लगाएछ अर्को गहना छोडिदिएछ नक्कली गहना त्यसो भए कोसिस होइटा छ त अरू भन्दा नि मेरो यो हामी त समलमलाई यहाँ नसमलाई मेरो यो आमाको आमाको आत्माले त्यसलाई सुख शान्ति म जाने बेला छोरीदाना मलाई होला त्यसलाई जिब्रे मेरो बहिनीलाई यो हालत गराइदियो सर हामी पनि मिडिया मार्फत भन्न चाहन्छु जसरी निर्मला पन्तको चाहिँ त्यो हत्यारा लुकाइएको छ त्यसरी यो मेरो आमाको नलुकोस् मेरो आमालाई आत्माको शान्ति होस् सर यो आमाको अनुहार हेरेर भए पनि तपाईँहरूले निर्मला पन्तको जस्तो हत्यारा लुकाउने काम नगर्नुहोला हामी त बरु जे गरौँला सर गरौँला जिम्ला मेरो आमालाई यो चाल भएको छ ठिक छ अब तपाईँहरूको पक्ष पनि सुनवाई समिति निकाले सुन्छ होला हामी पनि खबरदारी गर्छौँ बेला बेलामा समय समय गर्नेछौँ भनेर त्यो ज्यान पनि लग्यो ज्यान पनि लग्यो पैसा त मैले भनि त पैसा थियो होला या थिएन होला मैले सुनाइ भएन हामीलाई परदेशी होस् छिटोभन्दा छिटो त्यसलाई हटेरालाई अनुसन्धानको दायरामा ल्याइयोस् आजीवन सकभर छ हाम्रो परिवारको एउटा माग भनेको त्यसलाई पनि मेरो दिदीलाई जस्तो गराएर छिया छिया पारेको छ त्यस्तै गरेर गराउन पाऊँ भन्ने एउटा इच्छा छ तर त्यो नेपालको कानुन अन्डो छ जुन हटेरा छ त्यसलाई सुरक्षित गरेर त्यो ठाउँमा राखिदिन्छ नेपालको कानुनले त्यो हटेरालाई पनि फाँसीको सजाय भएको भए यस्ता मेरो दिदी जस्ता सयौँ दिदी बहिनीहरूको हत्या हुने थिएन होला यो नेपालको कानुन पनि फिटलो भएको हुनाले मेरो दिदी जस्ता दिदी बहिनीहरू सयौँजनाको मृत्यु भएको छ कुनै कति बलात्कारीमा हटेर भएका छन् कतिपयहरू यस्ता विभिन्न केसमा हत्या भएको छ मेरो दिदीलाई सम्पत्तिले यसरी लग्यो हामीहरूको परिवारको एउटा उज्यालो टाढा खोसिदियो हामीहरू बाँच्ने साह्रै छैन भन्दा पनि फरक छैन त्यो हुनाले परहरू सरहरूलाई पनि हामीले यो अनुरोध गरिन्छ कि मिडियाको समक्षबाट पनि उहाँ सरहरूले जति लाग्नुभएको छ अझै त्योभन्दा पनि कडाभन्दा कडा कारवाही गरेर मृत्युदण्डको सजाय नभए तापनि त्यसलाई आजीवन सजायको माग राख्न चाहन्छौँ हामी पीडित परिवारबाट हामीहरूले अरू के गर्न सकिन्छ र पुरमुख त नेपालको कानुन नै अन्डो छ जुनले गलत गर्छ त्यसलाई लगेर सम्मानका साथ राख्ने प्रक्रिया छ यो प्रक्रिया पनि सकभर जुनले हत्या गरेको छ त्यो हत्यारालाई पनि त्यस्तै गरेर त्यो घरका मान्छेहरूले पनि चकना चकना पारेर खुनको बदला खुन हत्याको बदला हत्या लिन पाउने नियम भइदिएको भए यसरी हत्या हिंसा नेपालमा बढ्ने थिएन होला मैले त्यही भन्न चाहन्छु सर तपाईँहरू यसरी दाङदेखि दुःख गरेर आइदिनु भयो मेरो दिदीको लागि तपाईँहरू आएकोमा हामी हाम्रो परिवार धेरै खुसी छौँ हामीहरूलाई सहयोग गर्न आइदिनु भयो भगवान् बनेर आइदिनु भएको छ अझै पनि
पनि हटेर पत्ता लगाउने काममा सहयोग गरेर अझै भगवान बनिदिनु होला यही छ हाम्रो अनुरोध हाम्रो परिवारको तर्फदेखि त्यतिको दिन भयो भने हाम्रो परिवारबाट तपाईँहरूलाई पनि भारी भारी आशा आशीर्वाद लाग्नेछ उहाँहरूले अब हामी अनुसन्धान गर्छौँ तपाईँहरूलाई दुई तिन दिन लाग्ला ढिलो चाँडो हटेर पत्ता लगाएर सोर्छौँ भन्नुभयो त्यही हो अरू त के भन्नु र अब हिजो साँझ त्यो मिर्च शरीरलाई उठाएर तम्घासमा लगेर राखेँ रातभरि चिसो भुइँमा पल्टाउँदाखेरि मेरो दाइले पनि मेरो दिदीलाई भुइँमा पल्टाउँदा मलाई कस्तो भयो होला भनेर रोइराख्नु भएको छ दिनभरि एक रात त्यहाँ पल्टाइदियो एक रात टम्घास पल्टाइदिँदा मेरो दिदीले गुन्दुखे होला भनेर मेरो दाइ रोइराख्नु भएको छ सरहरूले छिटोभन्दा छिटो पत्ता लगाउनेमा तपाईँहरूले नि पहल गरिदिनु होला परेरी सरहरूले पनि यो मिडिया हेरेर हामीहरूलाई अन्यथा नसोचेर छिटोभन्दा छिटो खोज्ने डबा प्रक्रिया अगाडि बढाइदिनु होला यसलाई अन्यथा कुनै पनि नलिदिनु होला भन्ने अनुरोध छ हाम्रो तर्फबाट केही छैन केही छैन सुनको नाममा एउटा टुक्रो पनि छैन पैसाहरू पनि साना साना ब्यागहरूको पनि टुक्रा पट्टा पट्टाबाट झिकेर लगेको छ त्यसपछि दिदीको हिसाब किताबहरू लेखेको कापी पनि छैन त्यो पानाहरू पनि सब कहाँ गायब भएको छ अनि सुनको नाममा एउटा टुक्रो पनि छैन त्यो नक्कली अहिलेका हामीहरूले त्यसै डेरेसहरूमा प्रयोग गर्ने सुनहरू जस्ता ती हम्मेल अनि कन्ठी जस्तो त्यही मात्रै छ हटो छोडिएको छ यो एकदम तालिम प्राप्त हत्यारा रहेछ यो मान्छे भन्ने हामीहरूलाई शङ्का लागेको छ पलान बनाएरै आएछ अब त्यो टेपहरू लिएर पछाडि बाँधिने त्यसरी त्यसले मेरो दिदीलाई अब अरू नभए कमसेकम बेहोस बनाएर सम्पत्तिहरू लगेर लुटेर छाडिदिएको भयो नि त मेरो दिदीले हात खुट्टा नभइदिएर राखिदिएको ज्यान राखिदिएको भयो जोडेर खाने एउटा क्षमता थियो हामी सबै थियौँ त्यो त्यही भएको सर हामीहरूमा त्यसले के नदियो मेरो बहिनीको मृत्यु त अन्त त्यो अनिले के अरे भेटाएर त्यसलाई सजाय दिन चाहन्छु ठिक छ अब जिउनु भइहाल्यो सब नहुनु थियो यो चाहिँ त्यस्तो नगर्नु पर्ने थियो त्यो अपराधी त्यसले चोर्नु भए हुने बेहोस बनाएर राखिदिए भयो हुने त्यो अजा आजभरि विभिन्न माटे रहेछ सर मेरो बहिनीको कालै लिनु पर्ने त कोही आफन्ती कोही आफन्ती आयो त कोही पाहुना आएको त्यस्तो केही जानकारी के पाउनु भएको थियो आफन्ती आएको जानकारी भन्दा पनि छिमेकीहरूले तिनजना मान्छे बास बसेका थिए अरे भन्ने ठेकदार हुँ भन्दै बास बसेका थिए अरे भन्ने जानकारी दिनुभएको छ परहरी सरहरूसँग पनि होइन जानकारी त अब परहरी सरहरूसँग नि त्यो बहिनीहरूले त्यही दिनुभएको छ त्यो कोसिस है ती मान्छेहरू बिहान पनि आएर एक बस्यो गरे एकछिन बस्ने नास्ता पानी खाने गर्ने त्यसपछि फेरि साँझ पनि भात पकाइदिनु भन्न आएछ भनेर दिदीले त्यो छिमेकीसँग भनेको भनेर छिमेकीले दिनुभएको छ त्यही हो दिदी त्यसले सुनिसको लगाएछ अर्को गहना छोडिदिएछ नक्कली गहना त्यसो भए कोसिस होइट आएछ त हामी त समलमला यानो समलमला मेरो यो आमाको आमाको आत्माले त्यसलाई सुख शान्ति म जाने बेला छोरी दामा मलाई त्यसलाई जिम्रे मेरो बहिनीलाई यो हालत गराइदियो सर हामी पनि यही मिडिया मार्फत भन्न चाहन्छौँ जसरी निर्मला पन्तको चाहिँ त्यो हत्यारा लुकाइएको छ त्यसरी यो मेरो आमाको लुकोस् मेरो आमालाई आत्माको शान्ति होस् सर यो आमाको अनुहार हेरेर भए पनि तपाईँहरूले निर्मला पन्तको यस्तो हत्यारा लुकाउने काम नगर्नुला हामी त बरु जे गरौँला सर गरौँला जिम्ला मेरो आमालाई यो चाल भएको छ ठिक छ अब तपाईँहरूको पक्क पनि सुनवाई समिति निकाले सुन्छ होला हामी पनि खबरदारी गर्छौँ बेला बेलामा समय समय गर्नेछौँ भनेर त्यो ज्यान पनि लग्यो पैसा त मैले भनिन पैसा थियो होला या थिइनँ होला मैले सुनाइ भएन हामीलाई गहना त दिन्छ आमा अब चिन्ता नगरौँ ल अब जिउनु भयो